नमस्कार, हाम्रो अनलाइन चौतारी मिडिया हेर्दै हुनुहुन्छ। आज हामीसँग कालबहादुर बिकजी हुनुहुन्छ। उहाँ चाहिँ एकजना अभियन्ता हुनुहुन्छ जो चाहिँ धर्मनिरपेक्षताको पक्षमा र सीमान्तकृत अल्पसङ्ख्यक समुदायको पक्षमा साथै सुकुम्बासीहरूको पक्षमा विभिन्न पटक विभिन्न तरिकाबाट आवाज उठाउँदै आइराख्नु भएको छ। उहाँसँग हामी हिजो संसदमा भएको विविध विवादहरू, विशेष गरी धर्मसँग जोडिएका विवादहरूको विषयमा उहाँको धारणालाई आज हामी समेट्दैछौँ। म उहाँलाई स्वागत गर्छु। नमस्कार सर, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद तपाईँलाई। हिजो जुन देखियो संसदमा, कसैले हिन्दू राष्ट्र हुनुपर्छ भने, कसैले धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ भने, यसलाई तपाईँले कसरी लिनुभएको छ, के भन्नुहुन्छ तपाईँ यो विषयमा चाहिँ? हाँ, धन्यवाद। मैले हिजो हेर्दै गर्दाखेरि संविधान सभाको भवनमा जुन बैठक बस्दैखेरि जनताले जनमत दिएर पठाएका नेताजीहरूलाई जुन किसिमको 62-63 को जनआन्दोलनले धर्मनिरपेक्ष ल्याएको र गणतन्त्र ल्याएको, त्यसको विरुद्धमा उहाँहरू बोल्दै हुनुहुन्छ भने त्यसको निम्ति हामी खबरदार पनि भन्न चाहन्छौँ। हाम्रो त्रिकोण जनताले यो स्वीकार गरेको चाहिँ धर्मनिरपेक्ष नेपाल भनेर चिनाएको भन्ने पनि जानकारी गर्न चाहन्छु। खास त यो देशमा सुशासन समृद्धि गराउनलाई भनेर चाहिँ जनताले जनमत दिएर चाहिँ पठाएका मान्यजीवहरूलाई, अब जनतालाई जुन किसिमको रोजगारी व्यवस्थापन गर्नलाई त्यसको आवाज उठ्छ भनेर हामीले त्यो सोचेर बसेको थियौँ, तर जुन किसिमले संविधान सभा भवनमा जनताको एजेन्डा, जनताको कुराहरू नउठेको कारणले अति नै तिन करोड जनताहरू चिन्तित बनेको छन्। जनताहरूलाई चित्त बुझाउने नेताहरू अहिलेसम्मै संविधान सभामा यो आभास नउठेको देख्दाखेरि आम नेपाली जनताहरू गुनासोहरू धेरै आइसकेको छ। किन चित्त बुझेन त जनताहरूलाई चाहिँ, किन के कुराले चित्त बुझेन अहिलेको माननीय जीवहरूसँग अथवा सांसदहरूसँग के कुराले चाहिँ चित्त बुझेको छैन जनतालाई? तपाईँ एउटा जनताको प्रतिनिधि भएर बोल्दै हुनुहुन्छ, एउटा अभियन्ता हुनुहुन्छ, धेरैजनाको मनका कुराहरू बुझ्नु भएको छ, खोज्नु भएको छ, किन चाहिँ जनताहरू रुष्ट छन्, किन चाहिँ जनताहरूको चित्त बुझेको छैन, बताउनुहोस् तपाईँले आज। यो देशमा जनतालाई चाहिएको अहिले हालमा खारी मुलुकबाट जानलाई रोक्नको निम्ति जनतालाई यो देशमा उद्योग र कलखानाहरू खोलेर उनीहरूलाई रोजगारी दियो भने र दिनको निम्ति र जनताले आम जनताहरूले भोट दिएर यी नेताहरूलाई पठाएको र आज संसद भवनमा यो जनताहरूको आवाज, रोजगारीको आवाज उठेन, कलखानाहरूको खोलीको आवाज उठेन, यसकारण आम तिन करोड नेपाली जनताहरू गुनासो गरिरहेको भन्ने पनि ध्यान गर्न गर्न चाहन्छु। जुन किसिमले अहिले संविधान भवन सभामा एकअर्काको विरोध मात्रै गर्ने, एकअर्काको मात्रै काट्ने र मान्ने मात्रै कुरा गर्नेहरू मात्रै, यो कुराहरूले गर्दाखेरि देश दुर्घटनामा जाने सम्भव देखियो। त्यस कारणले अहिले पनि सजाग गर्न चाहन्छु, यो चाहिँ देशमा दुई चारवटा अभियन्ता भएर दुई चारवटा चामल बढेको भरमा हिन्दू राष्ट्रको कायम हुन सक्दिन। ज्ञानेन्द्र साईज्यू, तपाईँ जस्तो एउटा मान्यज्यू भएर पर ठाउँमा पुग्नुभयो, तर तपाईँले जनतालाई रोजगारी दिने व्यवस्थाको लागि आवाज उठाउनु भएन, जनतालाई निमुखाहरूलाई गरिबहरूलाई रोजगारी छैन यो देशमा, खाली मुखमा गइरहेछ, तपाईँले भन्नुभएको छ त्रिगरी जनताहरूलाई म रोक्छु, खाली मुलुक जाने दिदीबाट म रोक्छु भनेर जनतालाई भन्नुभएको थियो, तर आज गएर तपाईँले के खोज्नुभयो, पुरानो कुरालाई बिर्तन खोज्नुभएको छ। त्यस कारणले यो कुरा चाहिँ हामी तिन कुरो नेपाली जनताले स्वीकार गर्ने छैन। यो धर्मनिरपेक्षमा अन्तर्राष्ट्रिय सन्धि सम्झौता भइसकेको छ, कसैले खारिज गरेर खारिज गर्नेवाला छैन, हुने छैन, नत्र भने अन्तर्राष्ट्रिय कानुन सन्धिमा, अन्तर्राष्ट्रिय जुन सम्झौता सन्धिमा अदालतमा हामी पनि अब जान तयार हुन्छौँ, किनभने तपाईँ जस्ता यी नलायक मान्यजाहरूलाई अब उजुरी हाल्नको निम्ति हामीहरूलाई जुन किसिमको दबाव नगर्नु खोज्नु पनि हामी पनि अन्तर्राष्ट्रिय अदालतमा जानको निम्ति हामी पनि तयारी भएको छौँ। तपाईँहरू त्यसो भए ज्ञानेन्द्र साईलाई मुद्दा हाल्दै हुनुहुन्छ? अब उहाँले त्यही संविधानको सभाको संविधानमा टेकेर भोट माग्ने,
त्यही संविधानलाई सम्झेर उहाँ सांसद हुने त्यही संविधान र चाहिँ नतेरी चाहिँ जे पनि संविधान सभा भवनमा बोल्न पाइन्छ होइन त्यो त उहाँको अधिकार होला नि त अभिव्यक्ति स्वतन्त्रता त छ त संविधानमा त कोही मान्छेले आफ्नो मनमा लागेको कुराहरू व्यक्त गर्नु त्यसको अभ्यास गर्न पाउनु त्यो त पाउने अधिकार छ नि होइन र के उहाँ जनता हो उहाँ जनता हुनुहुन्छ अहिले उहाँ चाहिँ जनता होइन र अहिले उहाँ जनता हुन्छ उहाँ सरकारमा हुनुहुन्छ अहिले होइन होइन सरकारमा भए पनि त उहाँ त एकजना जनता त हो नि जनताको आवाज बोल्नु पर्ने बेलामा हो त उहाँ त सटकमा होइन नि त उहाँ त अब आम नेपाली जनताको आवाज लाई उल्लङ्घन गर्ने व्यक्ति चाहे त्यो सरकारमा होस् चाहे ऊ मन्त्रीमण्डलमा होस् चाहे जहाँसुकै रहे तापनि कुनै जनता त जनता नै रहन्छ नि उसको अधिकार त ऊ मन्त्री हुने बित्तिकै उसको अधिकार त मरेर जाँदैन नि त होइन तपाईँले हिजो पनि के भन्नुभएको थियो भने उहाँ जस्ता ज्ञानी र साई जस्ता व्यक्तिहरू राजनीतिज्ञहरूले धर्म निरपेक्षको बारेमा उहाँले ओखला गर्दै भोट माग्ने बेला चाहिँ आम नेपाली भाषामा चाहिँ हजुर भन्दै जाने आज यही नेपालीहरूको विरुद्धमा उहाँ बोल्दै हो नि त पाइन्छ तपाईँले भन्नुभयो राप्रपाले चाहिँ धर्मनिरपेक्षताको मुद्दा लिएर भोट माग्यो अहिले हिन्दू राष्ट्र माग्यो तर कहिले पनि उनीहरूले त धर्मनिरपेक्षतालाई त समर्थन गरेकै छैन उनीहरूले त सुरुवातदेखि पार्टीको सुरुवातदेखि उनीहरूको विधान भनेकै राजसंस्था बिउताउने र धर्मनिरपेक्षतालाई खारेज गर्दै हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने भन्ने नै उनीहरूको अभियान हो नि तपाईँले बुझ्दै नबुझिकन बोलिराख्नु भएको छ यो यस्तो पनि हुन्छ त नि तपाईँले बोल्दै गर्दाखेरि अलिकति खोजी गर्नुपर्ने एउटा तर्क त हुनुपर्ने होला नि त होइन खोजी गर्दै पनि हिजो लाप्पा शेर्पा भन्ने एउटा व्यक्तिले अभियन्ताले एउटा कुरा चाहिँ के भन्दाखेरि उहाँकै अभियन्ता हुँदै जाँदाखेरि उहाँले भ्रष्टाचार गर्नु विरुद्ध भ्रष्टाचार गर्ने गरी भने आमाकै रगत खानु हो भनेर चाहिँ उहाँले एउटा कसम पनि खाएर हिँड्नु व्यक्ति त हो नि तर उहाँकै कार्यकर्ताहरू त भ्रष्टाचार गरेकै भनेर फाइल त आइरहेछ नि उहाँले भनेको छैन भने बताउनुहुन्छ तपाईँले हिजो धनकुटाको केसलाई लिएर सिंहदरबारमा ज्ञानेन्द्र साईको बारेमा चाहिँ फाइल च्यातेको तपाईँले देख्नु भएन पत्रकारज्यू त्यस कारणले उहाँहरू झुटो भन्दा पनि तयार नराम्रो अर्को कुरा भन्दा पनि तयार जे कुरा पनि भन्दा त तयार क्या त्यस कारणले यस्ता व्यक्तिहरूलाई आम तिन कुरा जनताहरूले आउँदो चुनावमा फेरि पनि जनताले तपाईँले होसियारी भएर बस्नुहोस् मैले पनि हिजो जुम्लामा साथीहरूसँग कुरा गर्दै गर्दाखेरि जुम्लाको साथीहरूसँग पनि कुरा भइरहेको छ उहाँको विषयमा तर उहाँले गुनासै राख्नुभएको छ र एउटा अभियन्ता हो उहाँले गुनासो दिनुभएको छ त्यस कारणले उहाँ अझै सुत्रिनुभयो भने सुत्रिनु होला भन्ने एउटा जानकारी गर्न चाहन्छु तपाईँ सुत्रिनुहोस् आइन्दा पनि धर्मनिरपेक्षको बारेमा तपाईँले विरोध नगर्नुहोस् हामी जस्ता अघि नै भन्यो कालबहादुर विकास जस्तो व्यक्तिले साथमा धेरै छन् आज यो धर्मनिरपेक्षको पक्षधारको व्यक्तिहरू तिन देशमा धेरै छन् उहाँहरू पिजारामा थुने हामी जस्तो जे व्यक्तिहरू पिजारामा थुनेर बसेका थिए आज धर्मनिरपेक्ष आइसकेपछि एउटा खुल्ला हिसाबले लोकतन्त्र आइसकेपछि खुल्ला रूपले बोल्न पाउने अधिकार खुल्ला रूपले हिँड्न पाउने अधिकार र खुल्ला रूपले होटलमा बसी खाने अधिकार पनि दिएको छ त्यस कारणले उहाँलाई सुझाव सल्लाह र तपाईँलाई आइन्दा सांसदभित्र तपाईँ मर्यादा भएर संविधानलाई एउटा आज्ञा पालना गरेर मात्रै बस्नु भने देश बन्न सक्छ संविधानलाई नै तपाईँले मान्नु भने यो देश कहिले पनि बन्न सक्दैन के गर्नुपर्छ त जुन यो धार्मिक कुराहरू उठिराखेको छ विभिन्न किसिमका विवादहरू उठेका छन् धर्मनिरपेक्षता र एकल धार्मिक राष्ट्रको बारेमा विभिन्न किसिमका टिका टिप्पणीहरू भइरहेका छन् विभिन्न किसिमका मागहरू भइरहेका छन् एउटा कुनै व्यक्तिलाई नसिकन भन्नुपर्दा कस्तो किसिमको राष्ट्रमा चाहिँ कस्तो किसिमको धार्मिक नीति आउँदा चाहिँ सबै नेपालीहरूलाई न्याय हुन्छ जस्तो तपाईँलाई लाग्छ अघि नै बहुजातीय बहु धार्मिक संस्कार बसेको ठाउँमा संस्कृति बसेको ठाउँमा यो देशलाई सबैलाई एउटा हित हुनेको निम्ति सल्लाह सबैलाई सम्मान हुने गरेर निम्ति चाहिँ धर्मनिरपेक्ष नै राष्ट्र हुनुपर्छ भन्ने मेरो अडान हो अर्को नम्बरमा अहिले मगर अर्गनाइजहरू विभिन्न दाजुभाइहरू उहाँ पनि एउटा हेरजन्जा बोकेर हिँड्नुपर्छ उहाँहरूको पनि संविधान गर्नुपर्छ सबैलाई हुने चाहिँ एउटा संविधानमा त्यसलाई संशोधन गरेर हो कि
त्यसलाई भनौँ नियम कानुन बनाएर हो कि नियम कानुन सही ल्याएर हो कि सबै आम नेपाली जनतालाई हुने कुराले ल्याएर संविधान ल्याउनुपर्छ, कानुन ल्याउनुपर्छ, त्यस कारणले यो देश बन्न सक्छ। एक अर्कामा विवाद गरेर एउटा समुदायलाई विवाद गर्ने, एउटा समुदायलाई होच्याउने, एउटा समुदायलाई उचाल्ने कुराले चाहिँ यो देश बन्न सक्दैन। त्यस कारणले अब यो देशमा चाहिएको भनेर अझ तपाईँहरूले जस्तोले गर्न सक्दैन भने अब नेपाली जनताले अब हामी जस्तो व्यक्ति एउटालाई तपाईँले चिन्नुपर्छ, अब जान्नुपर्छ, तिनको जनताले अब हेर्नुपर्छ। यो देशमा खाली रूपमा गएका जनताहरूलाई चाहिँ रोजगारीको लागि उद्योग धन्दा कारखाना खोल्नको निम्ति अब हामीले यो आवाज उठाउनेछौँ। अब आउँदो अहिले 5 वर्षमा बनेन भने अब आउने 5 वर्षमा हामी चुनावमा लड्नेछौँ। अब हामीले चाहिँ यो पक्कै गर्नेछौँ भने हामी विश्वास दिलाउँछौँ। कार्यक्रमको अन्तिममा छौँ, के भन्नुहुन्छ आम दर्शकहरूलाई र आम जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ हजुरले? आम जनप्रतिनिधिहरूलाई यो सुझावलाई सल्लाह पनि दिन चाहन्छु, एउटालाई उचाल्ने र एउटालाई चाहिँ होच्याउने, एउटालाई चाहिँ पछि फार्ने कामहरू चाहिँ तपाईँहरूले यो काम नगर्नुहोस् भन्ने जानकारी गर्न चाहन्छु। धन्यवाद तपाईँलाई समयको लागि। धन्यवाद।